हेलो गाइस, हाम्रो चाहिँ अहिले मैले चाहिँ डेलिभरी ल्याएको थिएँ कि डेलिभरीको लागि त्यहाँनिर एउटा हेडफोन ओप्पोको होइन लिएर आएको थिएँ। यसको डेलिभरीको टक्क यतिखेर चाहिँ रातिको 9 बजेको छ कि आइरहेको छ डेलिभरी। नाउ वी आर गोइङ टु पिक अप माई डेलिभरी लिनलाई जाँदैछु। परदेशीको जिन्दगी यस्तै हो दोस्त। ओके अलमोस्ट पुग्न लाग्यौँ। हामी चाहिँ यहाँबाट सर्टकट जाने हो कि यत्रो घुमेर जानुपर्छ। त्यही भएर सानो पाल छ कि पालबाट लुकेर सर्लको छिटो जानुपर्छ। ओके गाइस, यो चाहिँ हाम्रो चोर बाटो हो क्या। के बाटो रे? चोर बाटो। किधर था यार? एक बंद कर दी क्या? ए नहीं यार झुकिरहेको है। ओ यो चाहिँ हाम्रो चोर बाटो। यहाँबाट यसरी छिर्दिने हो होइन, लुकेर सर्लक्क निस्किदिने हो। अनि हाम्रो चाहिँ डेलिभरी आइपुगेको छ। डेलिभरी लिएर आएपछि चक्क होइन, म डेलिभरी ठाउँ पुगेपछि चाहिँ कल गर्छु नि। अनि त्यसपछि म एकचोटि कल गर्छु। एन्ड त्यसपछि कुन चाहिँ गेटमा छ? यो गेटमा छ कि पल्लो गेटमा छ? ओके, आई थिङ्क पल्लो गेटमै छ होला। सो हामी पल्लो गेटमा जान्छौँ होइन, मेन गेटमा। ओके, एउटा गेट चाहिँ यहाँ छ। यो गेटमा चाहिँ ढक्क जाने। यो चाहिँ पुरै क्याम्पै क्याम्प हो। यता चाहिँ लेबरहरू बस्ने, यता चाहिँ सिनियर बस्छ होइन। रास्ता में कहीं आके ढाबा पर खाना भी खा सके नहीं लोग। यस्तै हो, रमाइलो चाहिँ पर्दैछ। यहाँ सेक्युरिटीले भन्छ ब्रो बिन्दास हो, सुतेर बसेको छ, केही मतलबै छैन। हामी चाहिँ किन यहाँबाट आएको भने नजिक पर्छ होइन, यहाँबाट घुमिराख्नुभन्दा यहाँबाट सर्लक्क जाउँ भनेर नि गाइस है। डेलिभरीको गाडी चाहिँ कहाँ छ भने ऊ पर छ रहेछ। ओके, मेन गेटमै रहेछ। मेन गेटमै आएको भने यहाँ चाहिँ पुरै बसै बस्छ। सब कन्ट्र्याक्टरको गाडीहरू क्या, मतलब सबै बाहिरबाट काम गर्न आउनेहरूकै यहाँनिर लिएर जान्छ। हाम्रो गाडी चाहिँ उता छ, देख्नुभयो नुन लेखेको छ होइन, नुन नुन। ओके हामी पुग्यौँ। अब देखिराख्नु होला नुनको गाडी यसरी आउँछ टक्क डेलिभरी है। अनि डेलिभरी लिएर चट्ट जाने हो गाइस। चट्ट लाएर अब यहाँ डेलिभरीमा। हेलो सन्दीप, यस थैंक यू। वेलकम। ओके, एउटामा चाहिँ दुईवटा यहीँ होला सायद होइन। आज चाहिँ हामीले रिसिभ गऱ्यौँ। अब चाहिँ मैले
अर्डर रिसिभ गरिसकेको छु। अब रुममा पुगेर म यो अनबक्सिङ गरेर देखाउँछु हाउस द्याट होइन, कस्तो छ कस्तो के छ भनेर। ओके सो अन्धकार छ गाइज है। अब म हल्का गेटमा उज्यालोमा पुगेपछि फेरि आउँछु है त। ओके उज्यालोबाट आइयो अर्डर लिएर आएको छु। के गर्नु पसल टाढा छ हजुर, त्यही भएर पनि अनलाइन हो। जोस नुन एकदम अन टाइम आउँछ यहाँनिर। प्रायः जस्तो चाहिँ दुबईमा चाहिँ म्याक्सिमम चलेको भनेको चाहिँ नुनकै हो होइन। नुनबाट डेलिभरी सबै चिज डेलिभरी जति म्याक्सिमम अब अनलाइन सपिङ भनेकै वेयर इज नुन नुनबाट आउँछ। थ्याङ्क यू नुनलाई पनि धेरै धेरै धन्यवाद अन टाइममा ल्याइदिएको भएर। एकदम स्मुथ एकदम राम्रो, कन्भर्सेसन पनि एकदम दामी छ। मतलब एकदम राम्रो रेस्पेक्टली कल गरेर टक्क हजुर कहाँ हुनुहुन्छ लाइक हुन्छ नि त। आप किधर हो टक्क रेस्पेक्टली मैं इधर आ चुका हूँ आप आज आइए ऐसा ऐसा है भनेर राम्रोसँग बोले एकदम के नाइस। आई डोन्ट नो हिज नेम होइन बट थ्याङ्क यू। अब चाहिँ गाइज हामी फेरि सेम त्यही चोर बाटोबाट छिर्छौँ। चोर बाटोबाट छिर्यो हामी अर्को लेबरमा आइपुग्यौँ। लेबर क्याम्पमा आइपुगिसक्यौँ। पुरै यु क्यान सी इट पुरै लेबर क्याम्प हो यो चाहिँ होइन। हेर्नुहोस् यस्तै छ जिन्दगी सब। Somebody look at to me. Everyone is looking for what? For noon. है फाइनली हाम्रो नुनबाट चटराएर आइसकेको छ सामान गाइस। सामान आएको छ। यो चाहिँ हाम्रो बाथरुम हो, एकदम राम्रो छ। हामी चाहिँ रुइस भन्ने ठाउँमा बस्छौँ होइन। सो रुइसको वान अफ द अब यो उस मध्येमा चाहिँ वान अफ द बेस्ट क्याम्पै हो कि रोयल क्याटरिङ होइन। राम्रो छ दामी छ, त्यो फेसिलिटी पनि राम्रो दिएको छ, सर्भिसहरू पनि राम्रो छ। फाइनली म आइपुगेँ मेरो घर। यहाँ पुरै बेलुका जक्सन हो क्या यहाँ चाहिँ राइट। हामी अब रुममा जाँदैछौँ गाइस, रुममा जाँदैछौँ। ओके पहिला अब दाइलाई यो दिनुपर्ने छ सामान। एउटा दाइको हो होइन, मेरो प्रिय दाइ रबिन जोङ खड्काएको होइन, म देखाउँछु। ओके यो चाहिँ देख्नु भएको छ नम्बर 606 रबिन दाइको। वेयर इज रबिन दाइ? यो चाहिँ पुरै हेर न हाम्रो खाट यस्तो हुन्छ। दाइ छैन, एकछिन लिएर अब फर्स्ट अनबक्स गरौँ आफै। ओके 606 दाइको 605 मेरो के छ दोस्त? आयो आयो। के चिज हो यो? एयरफोन ब्लुटुथ 100 कति छ रेट? 105 समथिङ हो। डिस्काउन्ट अफर मलाई पैसा दिइरहेको दोस्तले यार, थ्याङ्क यू। कस्तो डिस्काउन्ट के डिस्काउन्ट के अनि 200 दिएर के गर्नुला?
मसँग 100 छैन 100 छ हाम्रो 100 हाम्रो साथी मेरो साथी एउटा यो साथीले चाहिँ दिएको होइन मलाई के हो कस्तो च्याच्छु भने आउनु आऊ त्यहाँ तल अनबक्सिङ गर्दैछु क्या मैले दिउँला न ए ए ए राइट यो अफरमा आएको थियो होइन त्यही भएर ओके खत्रै खत्रै हो नि साथीले ल अब चाहिँ हामी अनबक्सिङ गर्ने होइन आज के हो भाग्य खत्रै छ क्या यहाँ दुध आउने बित्तिकै पैसा नि पाइयो होइन अघि नै भन्नुपर्छ नि म चेन्ज गरेर लिएर आउँथेँ नि होइन के कसो ओ माई गड यो चाहिँ दाइको सामान झरेछ अलिकति ओके यो चाहिँ दाइको सामान थियो होइन लुक एट दिस ओके यहाँबाट तर दाइको सामान चाहिँ हल्का फङ्लुङ भएको छ यो चाहिँ हेडफोन यस्तो केबलहरूमा टक्क राखेर यो सेफ्टीको लागि हो होइन सेफ्टी पिस यो चाहिँ अलिकति ओके यस्तो यो पनि यस्तरी यहाँ राखिदिन्छ दाइको दुइटै छ यहाँ 200 रुपियाँ गाइस चाहिन्छ भने हल्का पसिना आएको छ है Oppo Eco Oh my god! Wow! I'll open it and okay तोडियो अब तिमीलाई मैले दिनु त पर्ने हो दोस्त होइन ओके अनबक्सिङ गरेपछि यताबाट उल्टो पो गरेछ कि हामीले यतैबाट वाउ केही छैन फर्स्ट चार्ज गर्नुपर्छ होइन सायद यसको चार्जर कहाँ छ चार्जर नो चार्जर यो चाहिँ हेडफोनको छ चार्जर चाहिँ आउँदैन रहेछ कि हो चार्जर चाहिँ आउँदैन रहेछ चार्जरै रहेछ यार यसमा सी टाइप लाग्छ नो प्रॉब्लम मेरो सी टाइप को छ चार्जर क्या बात है सर क्या बात है सर क्या बात ये बात है अरे सर क्या बात ओके गाइस आजलाई यति नै थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो एन्ड किप वाचिङ इफ यु लाइक देन प्रेस लाइक सब्सक्राइब एन्ड कमेन्ट डोन्ट फर्गेट टु कमेन्ट ओके